ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2079 वैशाख 9 गते शुक्रबार, तदनुसार 22/4/2022। प्यारे बाबा हामी बच्चाहरूलाई पुण्यको दुनियाँ अर्थात् सतयुगको दुनियाँमा लाँदै हुनुहुन्छ। त्यसैले बाबा हामीलाई पुण्य आत्मा बनाउनको लागि बाबा विशेष राय दिँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ तिमी बच्चाहरूबाट दान लिन। तिमीसँग जति पनि पुराना किचडा छन् त्यसलाई दान देऊ, तब पुण्य आत्मा बन्नेछौ। बाबा पुण्य आत्मा बन्नको लागि बाबा भन्दै हुनुहुन्छ कि जति पनि पुरानो हामीमा जति पनि किचडाहरू छ, फोहोरहरू छ, अर्थात् विकारहरू छ, बाबा भन्नुहुन्छ त्यसलाई बाबालाई दान दिनु। जब हामी बाबालाई दान दिन्छौँ तब नै हामी पुण्य आत्मा बन्छौँ, किनकि विकारको दान गर्नाले नै हामीबाट श्रेष्ठ कर्म हुन्छ, पुण्य कर्म हुन्छ, स्वत नै तब पुण्य आत्मा बन्छौँ। त्यसैले बाबा हामी बच्चाहरूबाट यो दान लिन आउनु भएको छ। प्रश्न छ, पुण्यको दुनियाँमा जाने बच्चाहरूप्रति बाबाको श्रीमत के छ? बाबा सोध्दै हुनुहुन्छ कि पुण्यको दुनियाँमा जाने बच्चाहरूप्रति अर्थात् हामी बच्चाहरूप्रति बाबाको श्रीमत के छ? के श्रीमत दिनुभएको छ बाबाले हामीलाई? मनमा नै चिन्तन गरौँ। बाबाको उत्तर छ, मिठे बच्चे, पुण्यको दुनियाँमा जानु छ भने सबैसँग ममत्व मेटाऊ, 5 विकारलाई छोड, यस अन्तिम जन्ममा ज्ञान चितामा बस। पवित्र बन्यौ भने पुण्य आत्मा बनेर पुण्यको दुनियाँमा जान्छौ। ज्ञान योगलाई धारणा गरेर आफ्नो चालचलन दैवी बनाऊ। बाबासँग सच्चा व्यापार गर। बाबाले तिमीसँग केही पनि लिनुहुन्न, केवल ममत्व मेटियोस्, त्यसको युक्ति बताउनुहुन्छ। बुद्धिद्वारा सबै बाबालाई सुम्पिदेऊ। बाबा भन्दै हुनुहुन्छ कि पुण्यको दुनियाँमा जानको लागि हामी बच्चाहरूलाई बाबा श्रीमत दिनुहुन्छ कि सबैसँग ममत्व मेटाउनु छ, सबैसँग व्यवहार सम्भाल जिम्मेवारी कर्तव्य निभाउनु छ, तर दिलको स्नेह सम्बन्ध एक बाबासँग राख्नु छ, बाँकी दिलबाट भित्रबाट तोड्नु छ अरूसँग। साथै बाबा भन्नुहुन्छ पुण्यको दुनियाँमा जानको लागि 5 विकारलाई छोड्नु छ र यो अन्तिम जन्ममा ज्ञान चितामा बस्नु छ, अर्थात् कि ज्ञानलाई जीवनमा धारण गर्नु छ, तब नै हामीबाट पुण्य कर्म हुन्छ। पवित्र बन्छौँ भने तब नै हामी आत्माहरू पुण्य आत्मा बनेर पुण्य दुनियाँमा जान्छौँ, अर्थात् सतयुग स्वर्गमा जान्छौँ। र बाबा भन्नुहुन्छ दैवी चलन पनि धारण गर्नु छ, किनकि सतयुग हो दैवी दुनियाँ। त्यसको लागि बाबा भन्नुहुन्छ ज्ञान योगको धारणा चाहिन्छ, किनकि ज्ञानले समझ आउँछ र योगको शक्तिले धारण गर्ने क्षमता आउँछ। त्यसैले दुवै चाहिन्छ, ज्ञान र योग। र यसरी बाबासँग सच्चा व्यापार गर्नु छ, पुरानो सबै दिएर बाबासँग ज्ञान गुण शक्ति लिएर परिवर्तन हुनु छ। बाबा भन्नुहुन्छ बाबा हामीसँग केही पनि लिनुहुन्न, हामीलाई चाहिने चिज बाबा केही पनि लिनुहुन्न। कुन चिज लिनुहुन्छ? जो नचाहिने चिज, जसले हामीलाई दुःख दिएको थियो, जसले हामीबाट विकर्म गराएको थियो, त्यो विकारहरू लिनुहुन्छ। बाँकी बाबा भन्नुहुन्छ अरू केही पनि तिमीसँग लिन्न, मात्रै के गर्नु पर्यो? ममत्व मेटाउनु पर्यो, अर्थात् ट्रस्टी भएर सम्हाल्नु पर्यो। र यसरी बाबा हामीलाई युक्ति बताउनुहुन्छ र बुद्धिबाट सबै कुरा बाबामा समर्पण गर्नु छ। बाबालाई सुम्पिएर
फेरि ट्रस्टी भएर तब नै सम्हाल गर्नु छ, चल्नु छ। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चल जहाँ चित्त चैन मिले। जहाँ मनलाई शान्ति मिल्छ त्यहीँ लैजानुहोस् यो पापको दुनियाँबाट भनेर आत्माहरूले पुकार गरे। ओम शान्ति। दुनियाँका मनुष्य अथवा रावण राज्यका मनुष्यले पुकार्छन्, हे पतित पावन आउनुहोस्। पावन दुनियाँ अथवा पुण्यको दुनियाँमा लैजानुहोस्। गीत बनाउनेसँग यो कुराको ज्ञान छैन। पुकार्छन्, रावण राज्यदेखि राम राज्यमा लैजाऊ। तर आफूलाई कसैले पतित सम्झिँदैन। आफ्ना बच्चाहरूसँग त बाबा बस्नु भएको छ। राम राज्यमा लैजानको लागि, श्रेष्ठ बन्नको लागि श्रीमत दिइरहनु भएको छ। कति गहिरो कुरा छ, कति गर्वको, कति खुसीको कुरा छ। दुनियाँहरूले पुकार गर्दैछन्, तर बाबा भन्दै हुनुहुन्छ कि म तिमी बच्चाहरूको साथमा बसेका छु र साथसाथै तिमीलाई श्रीमत दिइरहेको छु। भगवानुवाच, राम भगवानुवाच होइन। सीताका पतिलाई भगवान भनिँदैन। भगवान को हुनुहुन्छ? भगवान निराकार हुनुहुन्छ। निराकारी, आकारी, साकारी तीन दुनियाँ छन् नि। निराकार परमात्मा निराकारी बच्चाहरूका अर्थात् आत्माहरू साथमा निराकारी दुनियाँमा रहनुहुन्छ। हरेक मात पितालाई बच्चाहरूको साथमा नै बस्न मनपर्छ। त्यस्तै बाबा पनि हामी निराकारी बच्चाहरूको साथमा निराकारी दुनियाँमा बस्नुहुन्छ। अहिले बाबा आउनु भएको छ स्वर्गको राज्य भाग्य दिन, हामीलाई पुण्य आत्मा बनाउन। बाबा पुण्यको दुनियाँ स्थापना गर्न आउनु भएको छ, स्वर्ग स्थापना गर्न आउनु भएको छ र त्यो स्वर्गको राज्य भाग्य दिनको लागि बाबा हामीलाई पुण्य आत्मा बनाउँदै हुनुहुन्छ। राम राज्य अर्थात् दिन, रावण राज्य अर्थात् रात। अज्ञान अथवा भक्ति यो कुरा अरू कसैले जान्दैन। तिमीहरूमा पनि मुस्किलले कसैले जान्दछ। यस ज्ञानको लागि पनि पवित्र बुद्धि चाहिन्छ। हैन, यो ज्ञानको लागि के भन्नुभयो बाबाले? पवित्र बुद्धि चाहिन्छ। हैन, भले अन्तिम जन्म होस्, तमो प्रधान संसार छ, दुनियाँमै हामी छौँ, फेरि पनि अन्तिम जन्ममा पनि यति त हाम्रो स्वच्छ बुद्धि रहेछ जसले गर्दा हामीले बाबाको ज्ञानलाई जस्तो हो, जो हो, बाबा जो हुनुहुन्छ चिन्यौँ, ज्ञानलाई पनि बुझ्यौँ, बुद्धिमा बस्यो। यो पनि कति खुसीको कुरा छ कि अन्तिम जन्ममा पनि यति स्वच्छ बुद्धि हाम्रो रहेछ। यस ज्ञानको लागि पनि पवित्र बुद्धि चाहिन्छ। मूल कुरा हो यादको। राम्रो चिज सधैँ याद रहन्छ। तिमीले के पुण्य गर्नु छ? बाबा सोध्दै हुनुहुन्छ, हामीले कुन चाहिँ पुण्य गर्ने? तिम्रो पासमा जुन फोहोर मैला छ त्यो मलाई सुम्पिदेऊ। मनुष्य मरिसकेपछि उसको बिस्तरा, कपडा आदि सबै कर्नी घोरलाई दिन्छन्। उनीहरू अर्कै किसिमका ब्राह्मण हुन्छन्। हामीले पनि देखेका छौँ, हामी सबैलाई पनि थाहा छ। हैन, ग्रह दशा लागेपछि के गर्छन्? समाजमा पनि पुरानो कपडाको दान लिन आउँछ र त्यति बेला पुरानो कपडा छैन भने, नयाँ कपडा छ भने, पुरानो छैन भने फेरि त्यसलाई च्यातेर पुरानो बनाएर दिन्छ। नयाँ दिँदैन, पुरानो नै दिनुपर्ने। र त्यसको साथसाथै कालो चिज दान गरिन्छ। जस्तो मासको दाल, जुन गेडा दाल छ त्यो, र फेरि फलामको चिजहरू, त्यो सबै के रहेछ? कालो चिज। अर्थात् त्यो सबै सिम्बोलिक हो, वास्तवमा गर्नुपर्ने हामीभित्र भएको विकार कालो, त्यसलाई। र पुरानो कपडा अर्थात् पुरानो शरीर रूपी वस्त्र, त्यसलाई दान दिनुपर्छ।
बाबा भन्नुहुन्छ अहिले बाबा आउनु भएको छ तिमीहरूबाट दान लिनको लागि। यो पुरानो दुनियाँ, पुरानो शरीर सबै थोक सडेको छ, यो मलाई देऊ र यसदेखि ममत्व मेटाऊ। 10-20 करोड नै होस्, तर बाबा भन्नुहुन्छ त्यसदेखि बुद्धि निकाल। त्यसको सट्टामा नयाँ दुनियाँमा तिमीलाई सबै थोक मिल्छ। यो व्यापार कति सस्तो छ। कहाँ सत्युको बादशाही लिनु, कहाँ आफूभित्र भएको बेकारलाई बाबालाई दिनु, त्याग गर्नु। कति सस्तो। बाबा भन्नुहुन्छ जसमा मैले प्रवेश गरेको छु उनले सबै व्यापार गरे, सबै बाबाले ब्रह्मा बाबाले छोड्नुभयो। अब हेर त्यसको सट्टामा कति राज्य भाग्य मिल्छ। कुमारीहरूलाई त केही दिनु नै छैन, वर्षा मिल्छ बच्चाहरूलाई, त्यसैले उनीहरूलाई सम्पत्तिको नशा हुन्छ। आजकल स्त्रीलाई हाफ पार्टनर कहाँ बनाउँछन् र सबै बच्चाहरूलाई नै दिन्छन्। पुरुष मर्यो भने स्त्रीलाई कसैले सोद्धा पनि सोध्दैनन्। यहाँ त तिमीले बाबाबाट पुरा वर्षा लिन्छौ, यहाँ त कुनै स्त्री पुरुषको प्रश्न नै छैन। किन? किनकि आत्मा के हो? न स्त्रीलिङ्ग न पुल्लिङ्ग, आत्मा त ज्योतिर्लिङ्गम, आत्मा त ज्योति स्वरूप। सबै वर्षाका अधिकारी हुन्छौ। माताहरू कन्याहरूलाई त अझ धेरै हक मिल्छ, किनकि कन्याहरूलाई लौकिक पिताको वर्षामा ममत्व हुँदैन। वास्तवमा तिमी सबै कुमार कुमारीहरू भयो, बाबाद्वारा कति वर्षा पाएका छौ। एउटा कथा छ। राजाले छोरीहरूलाई सोधे कसको खाइरहेकी छौ? एउटीले भनिन् आफ्नो भाग्यको, अनि राजाले उनलाई निकालिदिए। उनी पिताभन्दा पनि धनवान भइन् र पितालाई निमन्त्रण दिइन्। सोधिन् अहिले कसको खाँदैछु? हेर्नुहोस्, त्यसैले बाबा पनि भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी सबैले कसको खाँदैछौ? तिमी सबैले आफ्नो भाग्य बनाउँछौ। दिल्लीमा एउटा मैदान छ, नाम राखेका छन् रामलीला मैदान। वास्तवमा नाम राख्नुपर्छ। के भन्नुभयो होला बाबाले? कुन चाहिँ मैदान? बाबा भन्नुहुन्छ वास्तवमा नाम राख्नुपर्छ रावण लीला, किनकि यति बेला सारा विश्वमा रावण लीला चलिरहेको छ। बच्चाहरूले रामलीला मैदान लिएर त्यसमा चित्र लगाउनु पर्छ। एकातिर रामको चित्र होस् र तल ठुलो रावणको चित्र पनि होस्। धेरै ठुलो गोला होस्, बीचमा लेखिनुपर्छ यो राम राज्य, यो रावण राज्य, अनि बुझुन्। हेर देवताहरूको कति महिमा छ। सर्वगुण सम्पन्न के महिमा छ? सर्वगुण सम्पन्न, स्वरकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, अहिंसा परमो धर्म। आत्मा आधा कल्प हुन्छ कलियुगी भ्रष्टाचारी रावण राज्य, त्यसमा सबै आउँछन्। अब रावण राज्यको अन्त त रामले नै गर्नुहुन्छ। यति बेला रामलीला छैन, सारा दुनियाँमा रावण लीला छ। रामलीला हुन्छ सतयुगमा, तर सबैले आफूलाई धेरै बुद्धिमान सम्झिन्छन्, श्रीको उपाधि राख्न लगाउँछन् आफैले आफैमाथि। यो उपाधि त कसको हो? यो उपाधि त हो निराकार परमपिता परमात्माको, जो द्वारा श्री लक्ष्मी नारायणले पनि राज्य पाउँछन्। अहिले बाबा आउनु भएको छ, तिमीलाई भक्ति रूपी अन्धकारदेखि छुटाएर बिहानीमा लैजानुहुन्छ। त्यस्तो श्री लक्ष्मी श्री नारायण बनाउनु हुने शिव बाबालाई के भनिन्छ? कतिवटा श्री? डबल श्री बाबा हो, जसमा ज्ञान योग हुन्छ। उसको चालचलन पनि दैवी हुन्छ। आसुरी चालचलन भएकाले कसैको पनि कल्याण गर्न सक्दैनन्। तुरन्त थाहा हुन्छ यिनमा आसुरी अवगुण छ या दैवी गुण। अहिलेसम्म कोही सम्पूर्ण त छैन, अब बन्दै जान्छन्।
बाबा त दाता हुनुहुन्छ। उहाँले तिमीबाट के लिनुहुन्छ? जे जति लिनुहुन्छ त्यो तिम्रो सेवामा लगाउनुहुन्छ। बाबाले यिनलाई पनि अर्पण गराउनु भयो ब्रह्मा बाबालाई। भट्टी बनाउनु छ, बच्चाहरूलाई पालना दिनु छ। पैसा बिना यतिकाको पालना कसरी हुन सक्छ? पहिला बाबाले यिनलाई अर्पण गराउनु भयो, फेरि जो आए उनीहरूलाई पनि अर्पण गराउनु भयो। तर सबैको एकरस अवस्था त बनेन। धेरै गए पनि बाबा भन्दै हुनुहुन्छ, बिरालाले छाउरा सारेको कथा जस्तो, होइन? आए फेरि छोडेर गए। नम्बरवार पुरुषार्थ अनुसार सबै पाकेर निस्किए। बाबाले त पुण्यको दुनियाँमा लैजानुहुन्छ। केवल भन्नुहुन्छ 5 विकारलाई छोड, मैले तिमीलाई राजकुमार राजकुमारी बनाउँछु। घरमै बसेर धेरैलाई ब्रह्माको साक्षात्कार हुन्छ। त्यहाँबाट लेखेर पठाउँछन्, बाबा म हजुरको बने, मेरो सबै थोक हजुरको हो। बाबाले केही लिनुहुन्न। बाबा भन्नुहुन्छ सबै थोक आफैसँग राख। यहाँ घर बनाइन्छ। कसैले सोध्छन् पैसा कहाँबाट ल्यायो? सोध्छन् नि, कति नयाँ नयाँ बाबाका बच्चाहरू आउँछन्, कोही नयाँ घुम्न आउँछन्। कतिले सोध्छन् कि पैसा हजुरहरूलाई यो कहाँबाट आउँछ? हजुरहरूलाई सोधियो भने के भन्नुहुन्छ? बाबा भन्नुहुन्छ, अरे यति धेरै बच्चाहरू छन् बाबाका, प्रजापिता ब्रह्माको नाम सुनेका छौ नि? भन्नुहुन्छ, केवल ममत्व मेटाऊ, तिमी फर्केर जानु छ। बाबालाई याद गर, हामीलाई भगवानले पढाउनुहुन्छ। त्यसैले खुसीको पारा चढिरहनु पर्छ। लक्ष्मी नारायणलाई भगवान भनिँदैन, देवी देवता भनिन्छ। भगवानसँग भगवती हुँदिनन्। कति युक्तिको कुरा छ। पहिला त के थियो, भगवान र देवी देवतालाई एउटै मिसाइदिएका थियौँ। तर वास्तवमा भगवान र देवी देवतामा फरक रहेछ, अहिले हामीलाई थाहा भयो। बाबा भन्नुहुन्छ कति युक्तिको कुरा छ। सन्मुख नभएसम्म यो कुरा कसैले बुझ्न सक्दैनन्। गाउँछन् पनि, त्वमेव मातास्स पिता त्वमेव। ज्ञान नभएको कारणले लक्ष्मी नारायणको अगाडि, हनुमानको अगाडि, गणेशको अगाडि पनि गएर यो महिमा गाउँछन्। सबैजना मातपिता, सबको अगाडि मातपिता भनेर गाउँछन्। अरे उनीहरू त साकारी थिए, उनीहरूलाई आफ्ना बच्चाहरूले नै मातपिता भन्छन्। तिमी उनका बच्चा कहाँ हौ र? हैन, हामी कहाँ हौ र उहाँको बच्चाहरू? किनकि हामी को हौँ? हामी देह साकारी होइनौँ, हामी को हौँ? निराकार आत्मा। तिमी त रावणको राज्यमा छौ, यी ब्रह्मा पनि माता हुन्। यिनीद्वारा बाबा भन्नुहुन्छ तिमी मेरा बच्चा हौ। त्यसैले ब्रह्मा पनि माँ भन्नुभयो बाबाले। त्यसैले नामै के छ? ब्रह्मा। तर माताहरू, कन्याहरूलाई सम्हाल्ने माता चाहिन्छ। एडप्टेड बच्ची हुन् बीके सरस्वती, मम्मा। कति गहन कुरा छ। बाबाले जुन ज्ञान दिनुहुन्छ त्यो कुनै शास्त्रहरूमा छैन। यहाँको मुख्य एक शास्त्र हो गीता। त्यसमा ज्ञानको पढाइको कुरा छ। त्यसमा चरित्रको कुनै कुरा छैन। ज्ञानद्वारा दर्जा मिल्छ। किनकि बाबाले भन्नुभयो ज्ञानद्वारा नै दर्जा, पद मिल्छ। किन? किनकि ज्ञानद्वारा नै श्रेष्ठ कर्म हुन्छ। बाबा जादुगर हुनुहुन्छ। तिमीले गाउँछौ, रत्नागर जादुगर, तिम्रो झोली भरिन्छ स्वर्गको लागि। हाम्रो झोली भरिन्छ, तर कहाँको लागि? यहाँको लागि होइन, स्वर्गको लागि। साक्षात्कार त भक्ति मार्गमा पनि गर्छन्, तर त्यसबाट केही लाभ हुँदैन। लेख्छौ, पढ्छौ, साक्षात्कारले तिमी कुनै त्यस्ता बन्यौ र? बाबा भन्दै हुनुहुन्छ, साक्षात्कारले हामी कुनै पद पाउँछौ र? साक्षात्कार मैले गराउँछु। किनकि साक्षात्कार त भक्तिमा भक्त आत्माहरूलाई द्वापरदेखि नै भएको थियो, तर पद त केही पाएन नि। त्यसैले बाबा भन्नुहुन्छ, अनि साक्षात्कार गराउने पनि को हुनुहुन्छ? बाबा नै हुनुहुन्छ। पत्थरको मूर्तिले कहाँ साक्षात्कार गराउँछ?
नौधा भक्तिमा भावना त शुद्ध राख्छन्, त्यसको फल मैले दिन्छु, तर तमो प्रधान त बन्नु नै छ। मीराले साक्षात्कार गरिन्, तर ज्ञान त केही पनि थिएन। मनुष्यहरू त दिन प्रतिदिन तमो प्रधान हुँदै जान्छन्। अहिले सबै मनुष्य पतित छन्, गाउँछन् पनि हामीलाई यस्तो ठाउँमा लैजानुहोस् जहाँ सुख चैन पाइयोस्। तिमीलाई सतयुगमा धेरै सुख थियो। सतयुगको नाम प्रसिद्ध छ नि। स्वर्ग यहाँ थियो तर बुझ्दैनन्। स्वर्ग त कहाँ थियो? यही धरतीमा थियो। तर थाहा नभएर के भन्छन्? स्वर्ग कहाँ छ भन्छन्, माथि देखाउँछन्। बाबा भन्दै हुनुहुन्छ किनकि बुझ्दैनन्। यो पनि जान्दछन् यो नै प्राचीन स्थान थियो, स्वर्ग थियो, त्यहाँ अरू कुनै धर्म थिएन। यी सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ। तिमी सबै अहिले श्रवण कुमार र कुमारीहरू बन्यौ। तिमीले सबैलाई ज्ञानको काँवर खर्पनमा बसाउँछौ। तिमीले सबै मित्र सम्बन्धीहरूलाई ज्ञान दिएर उठाउनु छ। बाबासँग युगल पनि आउँछन्। पहिला त जिस्मानी ब्राह्मणद्वारा लगनगाठो बाँध्न लगाउँथे, अहिले तिमी रुहानी ब्राह्मणले कामचिताको लगनगाठो तोड्छौ। हामी तोड्नेवाला बाबासँग आउँछन् अनि बाबा सोध्नुहुन्छ, स्वर्ग जान्छौ? कसैले भन्छन् हामीलाई स्वर्ग यही छ। अरे यो अल्पकालको स्वर्ग हो। मैले तिमीलाई एकै जन्मको लागि स्वर्ग दिन्छु। यसरी बाबा भन्नुहुन्छ। तर के गर्नु पर्यो? तर पहिला पवित्र रहनुपर्छ। बस यही कुरामा पछाडि पर्छन्। अरे बेहदका बाबाले भन्नुहुन्छ यो अन्तिम जन्म ज्ञान चितामा बस। त्यसैले हेरिन्छ स्त्रीहरू तुरन्त आउँछन्। कसैले फेरि भन्छन् पति परमेश्वरको चित्त कसरी दुखाउने? बाबाको बन्यो भने कदम कदममा श्रीमतमा चल्नु पर्छ। अहिले बाबा आउनु भएको छ स्वर्गको मालिक बनाउन। पवित्र बन्नु राम्रो हो, कुल कलङ्कित नभन। बाबाले सोध्नुहुन्छ नि, लौकिक पिताले त थप्पड पनि मार्छन्, तर बाबाले के गर्नुहुन्छ? आमा प्यारी हुन्छन्, धेरै मिठो दयावान बन्नु छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले मलाई धेरै गाली गर्यो। दुनियाँमा लौकिक पिताले त बाबा भन्छ थप्पड पनि मार्नुहुन्छ, तर यहाँ पिता शिव बाबाले के गर्नुहुन्छ? उल्टै बच्चाहरूले गाली गरे, ग्लानी गरे, सर्वव्यापी भनेर, तर पनि बाबा के भन्नुहुन्छ? मिठे बच्चे। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले मलाई धेरै गाली गर्यो, अहिले मैले अपकारी माथि पनि उपकार गर्छु। मैले जान्दछु तिम्रो रावण मतले यो हाल भएको छ। अनि यस्तो पिता हामी पाउँछौँ कुनै जन्ममा? कहिले पनि पाउँदैनौँ। 5000 वर्षमा एकपल्ट पाउँछौँ। त्यसैले के गरिराख्नु भएको छ? घरमै बसेर मुरली सुनेर सारा दिन बाबाको श्रीमत अनुसार चल्नुहुन्छ। जो सेकेन्ड पास भयो त्यो ड्रामा, तर पछिको लागि सावधान रहनु छ, मेरो खाता नबिग्रियोस्। हरेकले आफ्ना प्रजा पनि बनाउनु छ, किनकि अनेकलाई सन्देश दिनु छ, वारिस पनि बनाउनु छ। कुनै पनि मुरली के गर्नु हुँदैन, मिस गर्नु हुँदैन। कुनै पोइन्ट नछुटोस्। राम्रा राम्रा ज्ञान रत्न आए र सुनेनौ भने धारणा कसरी गर्छौ? रेगुलर विद्यार्थीले मुरली कहिले मिस गर्दैनन्। कोसिस गरेर सधैँ महावाणी पढ्नुपर्छ। हजुरहरू के गर्दै हुन्छ? रोज बाबाको महावाणी सुन्नुहुन्छ, किनकि स्टुडेन्ट हो, विद्यार्थी हो। एक दिन त हो भनेर छोडौँ, र त्यही एक दिन छोडेको बेलाको जुन मुरलीको पोइन्ट छ, परीक्षाको रूपमा अन्तिममा आयो भने फेल हुन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि रोज मुरली सुन्नु छ, बाबाको महावाणी। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति
माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, आफ्नो खाता नबिग्रियोस् त्यसको लागि धेरै सावधान रहनु छ। कहिले कुल कलङ्कित बन्नु छैन। पढाइ सधैँ पढ्नु छ, छोड्नु छैन। दोस्रोमा छ, श्रवण कुमार कुमारी बनेर ज्ञानको कावर खर्पनमा सबैलाई बसाउनु छ। मित्र सम्बन्धीहरूलाई पनि ज्ञान दिएर उनीहरूको कल्याण गर्नु छ। बाबा भन्दै हुनुहुन्छ कि आफ्नो खाता नबिग्रियोस् हैन, त्यसको लागि धेरै हामी सावधान रहनु छ। कहिले पनि कुल कलङ्कित बन्नु छैन, किनकि हामी त भगवानको कुलका बच्चा बन्यौँ। बाबा भन्नुहुन्छ सधैँ पढाइ पढ्नु छ, कहिले पनि मुरली मिस गर्नु छैन। र साथसाथै बाबा भन्नुहुन्छ, बाबाले आज हामीलाई के टाइटल दिनुभयो? श्रवण कुमार श्रवण कुमारी हैन। श्रवण कुमारले त देखाइन्छ नि वास्तवमा आफ्नो माता पितालाई कसरी आफ्नो खर्पनमा राखेर कावरमा राखेर अनि तीर्थ लग्नु भएको थियो। तर बाबा के भन्दै हुनुहुन्छ, कुनै एउटा लौकिक माता पिताको कुरा छैन, सारा विश्वको आत्माहरूको उद्धार गर्नु छ र उहाँहरूलाई केमा राख्नु छ? ज्ञानको खर्पनमा, ज्ञानको कावरमा, जहाँ बस्नाले अनेक तीर्थयात्रा त के स्वयं भगवानसँग मिलन हुन्छ त्यो आत्माको, र भगवान जो पिताको रूपमा आउनुभएको छ वर्षाको अधिकारी बन्छन्। कति धेरै ठुलो पुण्य। त्यसैले बाबा भन्नुहुन्छ मित्र सम्बन्धीहरूलाई पनि ज्ञान दिएर यसरी उनीहरूको कल्याण गर्नु छ। बाबाको वरदान छ, आफ्नो कर्तव्यको स्मृतिद्वारा मनलाई कन्ट्रोल गर्ने राजयोगी भव। आफ्नो कर्तव्यको स्मृतिद्वारा मनलाई कन्ट्रोल गर्ने राजयोगी भव। बाबाले आज राजयोगी भव भनेर वरदान दिनुभयो। जब हामी राजयोगी हौँ भने के भन्नुभएको छ बाबाले? आफ्नो कर्तव्यलाई स्मृति राख। र हामी राजयोगीहरूको कर्तव्य के हो? बाबा भन्नुहुन्छ अमृत बेला तथा सारा दिन बीच बीचमा आफ्नो कर्तव्यलाई स्मृतिमा ल्याऊ। म राजयोगी हुँ। कर्तव्यलाई स्मृतिमा ल्याउनको लागि आफ्नो स्वरूपलाई स्मृति ल्याउनु पर्यो पहिला। वास्तव म को हुँ थाहा भइसकेपछि त्यो अनुसारको कर्तव्य के हो त्यो थाहा हुन्छ। त्यसैले सोमान दिनुभएछ बाबाले आज। सारा अमृत बेलादेखि सारा दिन के स्मृतिमा राख्ने कि म को हुँ? म राजयोगी हुँ, म राजयोगी हुँ। राजयोगीको सिटमा सेट भएर रहने गर। राजयोगीको मतलब के होला? राजयोगीको मतलब राजा। उसमा कन्ट्रोलिङ र रुलिङ पावर हुन्छ, किनकि राजा हुँ। राजयोगी अर्थात् म राजा आत्मा। र जो राजा हुन्छ हामी सबैलाई थाहा छ राजामा कुन चाहिँ शक्ति हुन्छ? कन्ट्रोलिङ र रुलिङ पावर हुन्छ। त्यसैले बाबा भन्छ यो पनि स्मृतिमा आउँछ। उसले 1 सेकेन्डमा मनलाई कन्ट्रोल गर्न सक्छ। उसले कहिले आफ्नो सङ्कल्प, बोली र कर्मलाई व्यर्थमा गुमाउँदैन। यदि चाहेर पनि व्यर्थ जान्छ भने उसलाई ज्ञानी वा राजा भनिँदैन हैन। बाबा भन्दै हुनुहुन्छ जब आफ्नो स्वरूप स्मृतिमा रहन्छ कि म राजयोगी हो भन्ने बित्तिकै स्मृतिमा आउँछ कि ओहो म आत्मा त राजा हुँ। म आत्मा आफ्नो कर्म इन्द्रियको राजा हुँ। र राजा हुँ भन्ने बित्तिकै कन्ट्रोलिङ र रुलिङ पावर इमर्ज हुन्छ। र यसरी जब कन्ट्रोलिङ र रुलिङ पावर आउँछ भने हाम्रो 1 सेकेन्ड पनि व्यर्थ जाँदैन। तुरन्तै कन्ट्रोलिङ, फेरि तुरन्तै रुलिङ पावर। जो गर्नुपर्ने बाबाले बताउनु भएको श्रीमत अनुसार हाम्रो कर्म हुन्छ। र यसरी आफ्नो सङ्कल्प, बोली र कर्म हाम्रो व्यर्थ जाँदैन। बाबा भन्नुहुन्छ यदि व्यर्थ जान्छ भने के सम्झिनु पर्यो?
उसलाई ज्ञानी वा राजा बनिँदैन। त्यसैले हाम्रो कुनै पनि सङ्कल्प, बोली, कर्म व्यर्थ जानु हुँदैन। सारा दिन हामी आफूलाई ध्यान दिनु छ, किनकि म को हुँ, हामी सबै को हुँ, म राजा हुँ, अर्थात् म राजयोगी हुँ। स्लोगन छ, सो माथि राज्य गर्नेवाला नै सच्चा स्वराज्य अधिकारी हो। सो माथि राज्य गर्नेवाला नै सच्चा स्वराज्य अधिकारी हो। बाबाले वरदानसँगै मिलाएर स्लोगन पनि बताउनु भएको छ कि सो माथि राज्य गर्नेवाला नै के हो, सच्चा स्वराज्य अधिकारी हो। त्यसैले जो स्वराज्य अधिकारी आत्मा हुन्छ उसले स्वयंमाथि, स्वयंको कर्म इन्द्रियमाथि राज्य गरेको हुन्छ। आज मम्माको पनि छ अलिकति। मातेश्वरीजीको अनमोल महावाक्य हेडिङमा छ, यस अविनाशी ज्ञानका अनेक नाम राखेका छन्। यस अविनाशी ईश्वरीय ज्ञानका अनेक नाम राखेका छन्। कसैले यस ज्ञानलाई के भन्छन्, हामी भित्रभित्र चिन्तन गरौँ। कसैले यसलाई ज्ञान अमृत पनि भन्छन्, कसैले ज्ञानलाई अञ्जन पनि भन्छन्। गुरु नानकले भने ज्ञान अञ्जन सद्गुरु दिया। कसैले फेरि ज्ञान वर्षा पनि भनेका छन्, किनकि यस ज्ञानद्वारा नै सारा सृष्टि हराभरा बन्छ हैन। त्यसैले ज्ञानलाई के भन्यो, वर्षा। जति पनि तमो प्रधान मनुष्य छन् ती सबै सतोगुणी मनुष्य बन्छन् र ज्ञान अञ्जनबाट अन्धकार मेटिन्छ। यसै ज्ञानलाई फेरि अरू के भन्यो, यसै ज्ञानलाई फेरि अमृत पनि भनिन्छ, जसबाट जुन मनुष्य 5 विकारको अग्निमा जलिरहेका छन् त्यसबाट शीतल हुन्छ। हेर, गीतामा परमात्माले स्पष्ट गर्नुहुन्छ, कामेषु क्रोधेषु, त्यसमा पहिला मुख्य हो काम, जुन 5 विकारमा मुख्य बीज हो। बीज भएपछि फेरि मोह, अहङ्कार आदि वृक्ष पैदा हुन्छन्। त्यसबाट मनुष्यको बुद्धि भ्रष्ट हुन्छ। अब त्यही बुद्धिमा ज्ञानको धारणा हुन्छ। जब ज्ञानको धारणा पूर्ण बुद्धिमा हुन्छ अनि विकारको बीज समाप्त हुन्छ। पहिला त ज्ञानमा पुरा पहिला त ज्ञान बुद्धिमा पुरा बस्नु पर्यो, तब नै बाबा भन्नुहुन्छ विकारको जुन बीज छ त्यो समाप्त हुन्छ। बाँकी सन्यासीले त सम्झन्छन् विकारलाई वश पार्न केही धेरै कठिन छ। अब यो ज्ञान त सन्यासीहरूमा छँदै छैन। फेरि यस्तो शिक्षा दिने कसरी? केवल यतिकै भनिदिन्छन्, मर्यादामा बस। तर वास्तविक मर्यादा कुन चाहिँ थियो हैन? मर्यादामा बस त भन्छन् सन्यासीहरूले, तर वास्तविक मर्यादा के हो त त्यो पनि त थाहा छैन नि। वास्तविक मर्यादा कुन चाहिँ थियो? त्यो मर्यादा त आजकल टुटेको छ। कहाँ त्यो सत्ययुगी त्रेतायुगी देवी देवताहरूको मर्यादा जुन गृहस्थ व्यवहारमा रहेर कसरी निर्विकारी प्रवृत्तिमा रहन्थे। अब त्यो सच्चा मर्यादा कहाँ छन् हैन? गृहस्थ धर्म। त्यसैले के भनिदियो, वास्तवमा पवित्र गृहस्थ धर्म त्यो हो। तर गृहस्थ धर्म भनेर पवित्र हटाइदिनको कारणले गृहस्थ त बनाउनु पर्छ, यो त धर्म हो भनिन्छ। कहाँ उल्टो ज्ञान भयो। आजकल त उल्टो विकारी मर्यादा पालन गरिरहेका छन्। एक अर्कालाई मर्यादामा चल भनेर त्यतिकै सिकाउँछन्। मनुष्यको पहिलो कर्तव्य के हो त्यो त कसैले पनि जान्दैन। बस यति नै प्रचार गर्छन्, मर्यादामा बस। वास्तविक मर्यादा के हो त त्यो त थाहा नै छैन। तर यति पनि जान्दैनन् मनुष्यको पहिलो मर्यादा कुन चाहिँ हो? मनुष्यको पहिलो मर्यादा हो निर्विकारी बन्नु। यदि कसैसँग तपाईँ मर्यादामा रहनुहुन्न भनेर सोध्यो भने भनिदिन्छन्, आजकल यस कलियुगी सृष्टिमा निर्विकारी हुने हिम्मत छैन। मर्यादामा रहनुहुन्छ भनेर सोध्यो भने के भन्छन् कि यो दुनियाँमा त मर्यादामा रहने
अर्थात् निर्विकारी रहने, पवित्र रहने हिम्मत नै छैन भन्छन्। अब मुखले मर्यादामा बस, निर्विकारी बन भनेर मात्र यसबाट त कोही पनि निर्विकारी बन्न सक्दैन। निर्विकारी बन्नको लागि पहिला के चाहिन्छ होला? निर्विकारी बन्नको लागि पहिला यस ज्ञान तलवारले यी 5 विकारहरूको बीजलाई समाप्त गर्नुपर्छ। पहिला त पुरानो बीजलाई नै के गर्नु पर्यो? समाप्त गर्नु पर्यो। त्यसैले के चाहियो त? ज्ञान तलवार चाहियो। बिना ज्ञानको त हुँदैन। अनि मात्रै विकर्म भस्म हुन सक्छ। अनि मात्रै के हुन्छ? विकर्म भस्म हुन्छ। किन कि विकर्मको कारण के हो? विकार। त्यसैले पहिला के गर्नु पर्यो? विकारलाई भस्म गर्नु पर्यो। अनि विकर्म हुँदैन। र विकारलाई भस्म गर्नको लागि पनि के चाहियो? पहिला त तलवार चाहियो। तलवार के हो? ज्ञानको तलवार। त्यसरी बाबाले बताउनु भयो, मम्माले बताउनु भयो कि यो ज्ञान तलवार आवश्यकता छ। त्यसैले यो ज्ञान कति धेरै महत्त्व छ ज्ञानको, कति धेरै ज्ञानको टाइटल पनि दिनुभएको छ हैन। ज्ञानलाई के भनिन्छ? अमृत भन्यो, अञ्जन भन्यो, तलवार भन्यो, वर्षा भन्यो। त यो ज्ञानले कसरी कसरी काम गर्छ त्यो अनुसार ज्ञानलाई विभिन्न टाइटल दिएको छ। त्यसैले सत्य परमात्माको सत्य ज्ञान नै के हो? यो ज्ञानको नै महत्त्व छ संसारमा। यो ज्ञानको नै आवश्यकता छ आजको संसारमा। त्यसैले हामी सबै कति भाग्यशाली छौँ जो यस्तो श्रेष्ठ ज्ञानलाई हामीले बुझ्यौँ, जो हाम्रो बुद्धिमा बस्यो। अब बाबा के भन्दै हुनुहुन्छ कि हाम्रो बुद्धिमा त बस्यो, हामीले त जीवनमा धारण गर्दैछौँ र अब के गर्नु पर्यो? सबैको कल्याण गर्नु पर्यो, सबैलाई ज्ञान सुनाउनु पर्यो। बाबा भन्नुहुन्छ वारिस पनि बनाउनु छ। किनकि राजा बन्नु छ भविष्यमा। र सारा दिन विशेष कुन चाहिँ सम्मान दिनुभयो बाबाले? कि म को हुँ? राजयोगी हुँ। किनकि हाम्रो एकातिर जमा त भइरहेछ, तर अर्कोतिर थाहा नपाउने गरेर चुइ पनि रहेछ हामीबाट, व्यर्थबाट। त्यसैले व्यर्थ रोक्नको लागि के चाहियो त? तुरन्तै कन्ट्रोलिङ पावर चाहियो। र त्यसको लागि के चाहियो फेरि? कन्ट्रोलिङ पावरको लागि यो स्मृति आउनु पर्यो कि म आत्मा राजा हुँ। त्यसैले सारा दिन के सम्झिने? म राजयोगी हुँ। अच्छा, यो थियो विशेष बाबाको आजको महावाणी। अच्छा, ओम शान्ति, ओम शान्ति।